श्रद्धालु भक्तजनहरू, आज पनि फेरि हामीले यो 30औं अध्याय लिएर उपस्थित भइसकेका छौँ। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। र यो कथा श्रवण गर्नुभन्दा अगाडि हामीले मन्त्र पुष्पाञ्जली गर्नेछौँ। हातमा फुल अक्षता लिएर मन्त्र पुष्पाञ्जली लिनुहोला। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलङ्गायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादवक्ष्यामि नारायणकथामिमं। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अथ 30औं कुमारजी, तपाईका मुखारविन्दबाट हिजो मैले सुलोचनाको सकल वृत्तान्त भलीभाँति सुने। उनी जन्मैदेखि पुण्यात्मा थिइन् हुन सक्छ। उनी उनको पहिलेका जन्महरूदेखि नै नारायणको तपस्या गर्दै आएकी हुँदी हुन्। पुनर्जुनीहरूको अभ्यासको संस्कारले नै यस जन्ममा पनि नारायणको तपस्यामा तल्लीन हुन सकेकी होलिन्, किनकि ब्रह्माले शिवले झैँ यसै जन्ममा मात्रै लाभ हुने अस्थायी वर नारायणले दिनुहुन्न। उहाँले त तपस्या पुरा भएपछि मात्रै काम पुर्याएर चिरस्थायी अविनाशी मुक्तिपद मात्रै वर दिनुहुन्छ। उहाँको तपस्यामा लागेको व्यक्तिले त्यो तपस्या जन्म जन्मान्तरमा भए पनि पुरा गर्नै पर्दछ। नगरेसम्म त्यो अधुरो तपस्या पुरा गराउनका लागि त्यस साधकलाई सांसारिक विषय वासनाबाट हटाई त्यसमा नअल्मल्याई विरक्याउने विष्णुले सुलोचनालाई जस्तै परिस्थिति पारिदिनुहुन्छ अरे। पूर्वजन्मका तपस्याका अभ्यासको लहरको त्यो तपस्या नटुङ्गिएसम्म हरेक जन्ममा पछि लागिरहेको हुन्छ भन्ने कुरो शास्त्रहरूमा बताइएको छ र बताएका छन्। सुलोचनाको पनि यस्तै परिस्थिति हुँदो यस जन्ममा पुरा गरि नलिने के आश्चर्य छ र। भन्ने तर्क वितर्कले हिजो मलाई रातभरि नै पटक्कै निन्द्रा परेन। छटपटी रहे, तसर्थ पूर्वजन्महरूको धर्मको संस्कार पनि पटक्कै नरहेका यस जन्ममा उग्र अनि निन्दा पापै पाप गरेका भयङ्कर पापीजन पनि उमेर ढल्केपछि बाँकी जीवनभर ती दुई प्रख्यात त्रिवेणी मध्ये कुनै एकमा रही नियमपूर्वक नित्य त्रिवेणी स्नान, मकर स्नान, गङ्गा स्वस्थानी व्रत पूजा गर्ने जनहरू उसबाट त्यस्ता उग्र पापहरूबाट छुटेका कि छैनन्। छुटेका छन् भने त्यस्तो घोर पापबाट को छुटेका छन्, अन्तमा ती कस्ता प्रकारका छन्, कहाँको बास पाएका छन्, आज मलाई यही कुरो सुन्नको प्रबल इच्छा छ। ती मध्ये एउटाको कथा आज सुनाउनुहोस् भनी अगस्त्य मुनिले बिन्ती गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सुलोचनाको त्यो अद्भुत दिव्य कथा तिमीले हिजो सुनिसक्यौ। अब आज तिमीलाई म काञ्चन मालिनी नामकी एउटी श्रेष्ठ अप्सराको अत्यन्त राम्रो कथा सुनाउँछु, सावधान भएर सुन भनेर सुनाउन लाग्नुभयो। यो चलिरहेको पद्मकल्पको 28औं चौगडी भन्दा 2 चौगडी पहिले त्रेतायुगमा गन्धर्व नगरमा जन्मिएकी अत्यन्त राम्री काञ्चन मालिनी नामकी अप्सरा सूर्य चन्द्र पृथ्वी यिनै तिनै मकर राशिमा रहेको कुम्भयोग परेको माघ महिनाको माघे औँसीका दिन प्रयागमा गङ्गा यमुना सरस्वती मिलेको सङ्गमस्थल त्रिवेणीमा सचलै मकर स्नान गर्न गएकी थिइन् र यसै प्रकारमा मकर स्नान गरेर त्यत्तिकै चिसै लुगाले आकाशमा उडेर कैलाशमा गइरहेकी थिइन्। अत्यन्त तेजस्विनी, सुन जस्तो वर्ण, धिस्को नितम्ब, लाम्चा आँखा, पूर्ण चन्द्रमा जस्तो चहकिलो अनुहार, लामा केश ठडिएको गोल स्तनहरूले शोभिएकी कुच्चिन अर्थात् सुनको मसिनो धागो जस्तै तारले बुनेको चिनिया साडी र चौबन्दी चुलो टम्म मिलाएर आङमा लागेकी, नुहाउँदा आँचल कम्मरमा कसेलीले छातीमा चौबन्दी चोलो भुकिएकी अति राम्री उसलाई आकाशमा उडेर गइरहेको देखेर तल हिमालयको कन्दरामा रहने पहाड जस्तै अग्लो कुनै बुढो राक्षसले उनलाई देखेर भन्यो, हे कमलका फुलको कोपिला जस्ता आँखा भएकी कल्याणी, तिमी को हौ? तिमी कहाँबाट आइरहेकी छौ? तिम्रो लुगा किन चिसै छन्? तिम्रो चुल्ठो किन भिजेकै छ? हे सुन्दरी,
कहाँबाट आएकी हौ तिमीमा यो उड्ने शक्ति कसरी भयो अनि यो कल्याणी कुन पुण्यले तिम्रो यो शरीर यति तेजिलो भएको हो यो यस्तो अत्यन्त राम्रो मनोहर रूप कसरी भयो हे सुलोचना राम्रा आँखावली तिम्रो चिसो लुगाबाट मेरो टाउकोमा झरेको पानीको थोपाले हे भद्रे सधैँ क्रूर रहने मेरो मन एकाएक शान्त भयो यो जलको छिटाको यस्तो महिमा के हो यो कुरो मलाई बेली बिस्तारै लाएर वर्णन गर किनकि मलाई तिमी अत्यन्त शिलावती लागिरहेकी छौ यसकारण तिम्रो आकृति गुणहीन हुन सक्दैन त्यस राक्षसको यस्तो कुरा सुनेपछि आफ्नो उडान रोकेर त्यो अप्सरा काञ्चना मालीले भन्न लालिन् हे राक्षस सुन म आफ्नो इच्छा अनुसार रूप धारण गर्न सक्ने काञ्चना मालिनी नाम गरेकी अप्सरा हुँ अहिले म प्रयागराजबाट आइरहेकी छु मैले प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा नुहाएकी छु यसै उसले यो केश र वस्त्र भिजेको छ हे राक्षस म यतिखेर पर्वतहरूमा अति उत्तम कैलाश पर्वतमा गइरहेकी छु उहाँ सुर कैलाश पर्वत गइरहेकी छु अर्थात् देवदानवले भक्तिपूर्वक पूजा गरिने पार्वती पति महादेव हुनुहुन्छ हे राक्षस प्रयागको त्रिवेणीको जलको प्रभावले तेरो दुष्टता हटेको छ जुन गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल प्रयागको त्रिवेणीमा धेरै वर्ष मकर स्नान गरेको पुण्यको प्रभावले म यतिखेर सुमेधा नामका गन्धर्वकी अति सुन्दरी छोरी भएकी छु अब म त्यो सबै कुरो तिमीलाई बेली बिस्तार लाएर कहन्छु तिमी मन लगाएर सुन यस पद्मकल्पको 26औं चौगडीको त्रेता युगमा म अजनाभ देश अर्थात् अचेलको भारतवर्षमा रहेको कलिङ्ग देशको कलिङ्गाधिपति राजाकी परी जस्ती सुन्दरी रखौटी एवनीबाट जन्मेकी हुनाले रूप र सुन्दरताले शोभिएकी अनि आफ्नो सुन्दरताका मतले घमण्डिएकी परम सुन्दरी नामकी वेश्या थिए त्यस कलिङ्ग नगरमा त्यतिखेर म अरू समस्त सुन्दरीहरूको शिरोमणि यानि अग्रणी थिएँ हे राक्षस त्यस जन्ममा मैले आफ्नो तरुणाईमा आफ्ना इच्छा अनुसारको सारा भोग भोग्नसम्म भोगेँ मैले आफ्नो यौवनको रूपी सम्पत्तिले त्यो सारा नगरलाई मुग्ध पारेकी थिएँ ममा लट्ठिएका धनाढ्य युवकहरू विचित्र विचित्र मनज्ञ रत्नहरू नाना प्रकारका गहनाहरू प्रशस्त धन अनि रङबिरङका लुगा तथा कपुर अगरु मिश्रित चन्दन आदि सबै वस्तुहरू मोहिनी रूप भएकी मैले कमाएकी थिएँ अर्थात् जुटाएकी थिएँ हे राक्षस त्यतिखेर म आफ्नो घरमा कति सुन र कति रत्न छ त्यसको अन्त जान्दिन थिएँ किनकि कामले पीडित भएकी युवा राजपुत्रहरू सेठ साहुका पट्टा छोराहरू मेरा चरणको सेवा सधैँ गर्थे मैले आफ्ना नखराले ती सबैको सर्वस्व धुते कति काम पीडित युवक त आपसमा हानाहान गरेर मरे पनि त्यतिखेर त्यो अति राम्रो पुरा नगरमा मेरो त्यस्तै चाल थियो परन्तु जब मेरो दन्दनाउँदो उमेर ढल्कियो र युवकहरूको ओइलाउँदै गयो तब मेरो मन विरक्तिले सोच गर्न लाग्यो हरे शिव मैले जवानीमा न त सत्पात्रमा दान दिए न मैले कुनै यज्ञादिमा हवन गरेँ वा गराएँ न त मैले कुनै मन्त्रको नै अनुष्ठान गरेँ न त मैले कुनै व्रत नियमपूर्वक गरेँ धर्म गरेँ काम मोक्ष दिने भगवानको आराधना गरेँ मैले दुर्गति नाश गर्ने दुर्गा देवीको पूजा नै गरेँ यो जाब तुच्छ 2 दिने चटकमटके नरकीय सुख भोगको उपयोग गर्ने प्रबल लालसाले गर्दा न त सारा पाप हर्ने विष्णु नै स्मरण गरे उनको नाम नै जपे न ब्राह्मणहरूलाई असल भोजन र प्रशस्त दक्षिणाले तृप्त सन्तुष्ट नै पारे न कुनै प्राणीको कल्याण हुने कार्य नै गरे त्यतिखेर यौवनले दन्किएर मातिएको उमेरमा धर्मको कति पनि वास्तै नराखी तीमध्ये एउटा पनि पुण्य काम गर्दै गरिन हे भद्र राक्षस मैले त्यसरी धेरै पाप गरेँ र अन्तमा गालाका छाला चाउरिन थालेपछि ती पाप कर्मले मेरो मन भदभती पोल्न थाल्यो तब म असाध्यै पिरिएँ र अत्यन्त चिन्ताग्रस्त भएर कुनै विद्वान ब्राह्मणका शरणमा गएर ती ब्राह्मण देवता गुरुकुलमा बसेर आश्रमको नियम पालेर धन घन जटा सार स्वर सहित पढ्नुपर्ने ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेदी चारै वेदका अनि 6 वेदाङ्ग शास्त्र अर्थात् वेद पढ्दा अनुशासन सिकाउने शिक्षा शास्त्र वेदको उच्चारण गर्न सिकाउने कल्पशास्त्र वेदका शब्द सिद्ध गर्न सिकाउने व्याकरण शास्त्र ग्रहहरूको गतिविधि सिकाउने ज्योतिष शास्त्र वेदका शब्दको अर्थ बताउने निरुक्त शास्त्र वेदको लय सिकाउने छन्द शास्त्र अनि 6 दर्शन शास्त्र अर्थात् ठिक बेठिक निर्णय वेदान्त दर्शन प्रकृति पुरुषबारे विवेचना गर्ने सांख्य दर्शन कार्यलाई देखेर कारण पत्ता लाउन सिकाउने वैदेशिक दर्शन वेदविहीन कर्म नै धर्म हो भनी सिद्ध गर्ने पूर्व मीमांसा दर्शन ब्रह्म नै ईश्वर हो भनी प्रतिपादन गर्ने उत्तर मीमांसा दर्शन यी 6 दर्शन र वित्त चित्तलाई रोकेर चित्तलाई एउटै वस्तुमा अड्याइ राख्न सिकाउने योग दर्शनका 8 अङ्ग इन्द्रियका पछि मन नउडाउनु नै यम पवित्रतापूर्वक दैनिक सदाचारमा रहनु नै नियम पद्मासनमा आदि बस्न सिक्नु नै आसन श्वास प्रश्वास क्रिया गर्न सिक्नु नै प्राणायाम इन्द्रियका वेगलाई रोक्नु नै प्रत्याहार सूर्यको तेजमा मात्रै मनको एकाग्रता हुनु नै ध्यान सुनेको
कुरो यथार्थ बुझ्नु नै धारणा प्राणलाई ब्रह्माण्डमा पुर्याई उहीँ राखी भएको अविचलत स्थिति नै समाधिका विद्या ज्ञाता अर्थात् जान्ने तथा गाउँ बस्तीका विद्यालय महाविद्यालय विश्वविद्यालयहरूमा पढाइने व्यावहारिक 14 विद्या र 64 कला विद्यामा पारङ्गत अनि लघु सिद्धान्त कौमुदीको साह्रै उपयोगी गुरुवथा नामको छलङ्गे अर्थ लेखिदिएको संस्कृत पढ्ने प्रारम्भ गरेका छात्रहरू र त्यो पढाउने गुरुहरूका श्रद्धापात्र भएका त्यसै अष्टसिद्धिका ज्ञाता अर्थात् हात्तीलाई भुसुनो बनाउने अडिमादि सिद्धि भुसुनोलाई हात्ती बनाउने महिमा सिद्धि मुसोलाई हात्ती जस्तै गरौँ बनाउने गरिमा सिद्धि हात्तीलाई मुसो जस्तै हलु बनाउने लगिमा सिद्धि नपाइने वस्तु पाउन सक्ने प्राप्त सिद्धि थोरैलाई धेरै बनाउने प्राकाम्य सिद्धि स्वयं शासक बन्न सक्ने इशिता सिद्धि कसैलाई पनि बसमा गराउन सक्ने बसिता सिद्धिकन साधनाद्वारा साधेका सिद्ध अनि मन्त्रले फुकेको पानी आँखामा छ्यापिदिएर रत्नाकार कहिने समुद्रभित्र रहेको महापद्म पद्मशङ्ख मकर कच्छप मुकुन्द कुन्द नील खर्ब नामका नवविधि अर्थात् सम्पत्तिका भण्डार देखाइदिने तथा अति शान्त स्वभावका अत्यन्तै शान्तिप्रिय एवं चित्तको स्थिरता सम इन्द्रियहरूको निरोध दम सत्यता तप शुद्धता शौच क्षमापन शान्ति मोहरहित आर्जव बोधता ज्ञान विशेष बुद्धि विज्ञान ईश्वरमा अटल विश्वासता यी गुण भएका तथा असली सन्तोषी अरूको उन्नति देखेर रमाउने कसैलाई पनि उसको कल्याण हुने कुरो मात्र कहने मान अपमान समान रहने मानिसले आकाशमा उड्न सिक्यो पानीमा बुड्न सिक्यो भुइँमा गुड्न सिक्यो तर मानिसको परस्परमा कस्तो सद्व्यवहार हुनुपर्छ भन्ने कुरो सिक्न सकेन भनी पिरिरहने किन्तु भूमिबाट जलबाट पैदा गरिएको हुनाले भूमिपुत्र भौमासुर कहिने जसलाई भस्मासुर पनि भन्दछन् त्यस्तो जसले आफ्नै आमा पृथ्वीलाई खोक्र्याएर उसको सन्तुलन बिगारी परिणाममा विध्वंस रूपी प्रलय गराउँछ जसको चहल पहलले केही दिनको क्षणिक सुख दिलाए पनि समस्त जनताको शान्ति हित र आनन्द हर्दछ त्यस्तो दानवी भौतिङ्ग विद्यालाई पटक्क मन नपराउने तथा 6 वेदाङ्ग अर्थात् शिक्षाकल्प व्याकरण निरुक्त ज्योतिष छन्द अनि षड दर्शन अर्थात् न्याय वेदान्त सांख्य वैदेशिक पूर्व मीमांसा उत्तर मीमांसा अनि 4 वेद अर्थात् ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद एवं योग र योगको 8 अङ्ग अर्थात् यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारायण समाधिका शिक्षक तथा ब्राह्मण वर्गले सिद्ध पारेका वेदका मन्त्रका प्रभावले साधै चुरमुक्याउन सकिने अरू कुनै शक्तिले पनि नजितिने अजेय दानवहरू र जल वा थलले सूर्यबाटै संग्रह गरेर आफूभित्र धारणा गरेको बडबाग्नी नामको बिजुलीलाई प्रयोगमा ल्याई कतिपय काममा जोताई पैसा कमाउने विध्वंसकारी बाटोमा लम्कने दानवी शक्ति कारहरूलाई तिनका उत्पादित शक्तिलाई निरन्तर ध्रुव ताराको दृष्टि पारिरहने हुनाले आर्यावर्ती कहिने आफ्नो पुण्य भूमि हिमालय विन्ध्याचलको बीचमा भूमि र त्यस भूमिमाथिको पुरै आकाशमा हिमगन नदिने तथा आफ्ना पुर्खाले आफ्ना उत्तराधिकारी सन्तान ब्राह्मण वर्गहरूलाई मात्र ती मन्त्र सिद्ध गर्ने शक्ति थाँती छोडेर गएका वेदका मन्त्रहरूलाई सिद्ध पार्न आफ्ना शिष्यहरूलाई उक्साइरहने अनि तिनको बुद्धि तिखार्नलाई गायत्री जपको महिमा बताइरहने फेरि पृथ्वी जल तेज वायु आकाशको सामूहिक शक्ति समूह नै ब्रह्मा हो भन्ने जानिराख्ने सधैँ पाञ्चायनको पूजा गर्न लाउने सूर्य उत्तरायण हुँदा 108 मिनेट दिन बढ्दछ सुमेरुमा पुगी 2-4 दिन उसलाई परिक्रमा गरी सूर्य दक्षिणायन हुँदा 108 मिनेट नै दिनमान घट्दछ भने स्मृति बोधकका लागि 108 दानाले रुद्राक्षको अथवा अरू कुनै मालामा गायत्री जप गर्न लाउने अनि मैले भनेका यी कुरा नमानेर सूर्य उदाउँदा भाग्ने सूर्य अस्ताउँदा जाग्ने अन्धकार चाहिँ जागेको दानवे विलासिताको चमक दमकमा लट्ठिँदै वेद पढ्न एवं उसका मन्त्र सिद्ध पार्न छाडेर उसको लर्को लायो भने कल्पान्तैसम्म ती दानवहरूको दास बनी सारे आर्यावर्तका जनतालाई पराधीन पारिकन उनका अप्रत्यक्ष दास बनाए ती दानव्रतको डरले निरन्तर थर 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 काम्दै उनका बसमा रहनु पर्ला भनी बारम्बार सम्झाइरहने यदि तिमीहरूले आफ्नो ब्राह्मणत्वको त्रिकालदर्शी जगतै कपाउने शक्तिलाई थामिराख्न सक्यौ भने कुनै पनि अरू शक्तिले तिमीहरूलाई केही नाप्न सक्दैन न त शोषहरूले शोषण नै गर्न सक्दछन् न त शोषण गर्ने आवश्यकता नै पर्दछ बाहिरी प्रबल शक्तिको डर नभएपछि शासकहरू पनि ढुक्कसँग शासन गर्छन् बाबु हो जब ब्राह्मण वर्गले आफ्नो धर्म छाड्दछ तब देश भाँडिन्छ जबसम्म ब्राह्मण वर्गले आफ्नो धर्म थामिराख्छ तबसम्म देशमा सुख शान्ति बनिरहन्छ भनी आफ्ना शिष्यहरूलाई सम्झाइ बुझाइरहने ती राजनीतिका खग्गु धर्मशास्त्रका टप्पिस अनि तन्त्र मन्त्र टुना टोटका जादु चटक झारफुक धामी झाँक्री ओखती मुगी गर्नमा अर्थात् गणेशजीको मन्त्र विधिपूर्वक जपी सिद्ध पारी सिद्धि प्राप्त गरेकाले सदा कल्याणकारी सलत भारतीय आध्यात्म विद्यामा धुरन्धर किन्तु प्रारम्भमा सुखकारी भए पनि परिणाममा जगत विध्वंसकारी विकसित भौतिक विज्ञानका कट्टर विरोधी तथा सधैँ जलदल
नभरी नभए नभमै शान्तिमै शान्ति चाहिने एकदेव उपाध्याय नाम गरेका ती नैष्ठिक ब्राह्मण त्यसै राज्यका राजा अर्थात् मेरै बाबुका राजगुरु थिए। मैले उनै ब्राह्मणलाई श्रद्धा भक्तिका साथ उनका पाउमा फलफुल दक्षिणा चढाएर निकै बेर ढोगेर उनले इसाराले देखाए अनुमति दिएका आसनमा दुवै घुँडा मारेर बसी हात जोड्दै गहभरी आँसु डगडाउँदै आफ्ना सारा पाप कर्मको वृत्तान्त बताएर आफ्नो पश्चाताप रूपी तर्पण सुनाएर, हे ब्राह्मण देवता, मेरो त्यो उग्र पापको प्रायश्चित कसरी होला भनेर सोधेर, हे द्विजश्रेष्ठ, त्यो पापबाट म कसरी सद्गतिमा प्राप्त हुँली आफ्नै कुकर्मले पिरिएर तडपिरहेकी उदास मन भएकी बिचरी गहिरो पाप रूपी भासमा बाममै भासिएकी मलाई मेरो जगल्टामा समातेर यस भासबाट बाहिर निकालिदिनुहोस्। हे ब्राह्मण श्रेष्ठ, दयाका दृष्टिले मेरा उपर करुणाका जल बर्साउनुहोस्, किनकि सज्जनमा त सबैजना कृपालु नै हुन्छन्, किन्तु साधुहरू असज्जनमा पनि कृपालु हुन्छन्। मेरो यस्तो विनम्र प्रार्थना सुनेर ती दयालु ब्राह्मणले मेरा उपर कृपा गर्नुभयो र सबै धर्मले भरिएका तथा मलाई अति प्रसन्न पार्ने यस्तो कुरा भन्नुभयो, हे सुन्दरी, तिम्रा सबै निषिद्ध घृणित आचरणहरूलाई म भलीभाँति जान्दछु। मैले भनेको कुरा झट्टै गर। अब तुरुन्तै तिमी प्रजापति ब्रह्माको क्षेत्र प्रयागमा जाऊ। वहाँ गएर त्यही रहेर सधैँ गङ्गा यमुना सरस्वती नदीको सङ्गम त्रिवेणीमा नुहाउने गर। विशेष गरेर मकर राशिमा सूर्य रहेको बेला त्रिकाल स्नान गर्ने गर। त्यसै स्नानको पुण्य फलले तिम्रो सबै पाप नाश हुन्छ, किनकि जसले तिम्रो पाप नाश होस् त्यस्तो अर्को उपाय म देख्दिन। तीर्थमा गर्ने गरेको स्नानलाई ऋषिहरूले ठुलो प्रायश्चित्त बताएका छन्। सुन्दरी, तीर्थस्थलमा मनले पनि अशुभ कर्मलाई त्यागिदिनु पर्दछ। नित्यको प्रयाग स्नानले पाप खारिएर शुद्ध पवित्र भएकी तिमी मरेपछि पक्कै नै स्वर्ग जानेछौ। प्रयागराजको सङ्गमको स्नान मात्रैले पनि मनुष्यहरूलाई स्वर्ग प्राप्त हुन्छ, यसमा कुनै संशय छैन। प्रयागराज तीर्थमा गरिएको पापलाई छोडेर अरू ठाउँमा गरिएको सारा पाप प्रयागको त्रिवेणीमा नुहाउनाले तुरुन्तै त्यसै क्षणमा नै बिलाउँदछ, नाश हुँदछ। हे सुन्दरी, यस बाटोमा एउटा अचम्मको उपाख्यान सुन। उहिले कुनै समयमा गौतम मुनिकी पत्नीलाई देखेर कामरूपी शत्रुको वशमा परेको गुप्त कामुक इन्द्रले गौतमकै रूप धारेर उनलाई सुटुक्क भोग गरे। तब ऋषि पत्नी गमन गर्ने इन्द्रलाई उस स्त्रीकै सामुन्ने त्यस उग्र पापले उतिखेरै फल दियो। तब त्यस स्त्रीको पतिको श्रापको शक्तिले इन्द्रको शरीर हजार योनिले चिन्तित भएको कुरूप निन्दित लाज मर्नुको हुँदो भयो। तब मुन्टो निहुराएर देवराज इन्द्र त्यहाँबाट निस्किए अनि चारैतिर तिरस्कृत निन्दित हुन थालेर घृणित कर्मलाई निन्दा गर्न थाले। मेरु पर्वतको टाकुरोमा रहेको यस 100 योजन अर्थात् 400 कोष फराकिलो पानीले टम्म भरिएको राता चुच्चो हुने सेता नसेता बडे बडे रजहाँसहरूले शोभिएको कर्याङकुरुङका लामले तोरणिएको रङबिरङको कमलका फुलहरू फक्रिएको विशाल तलाउको हिमजलमा उम्रिएको कमलको कोपिलामा लुकेर बसे। त्यसै कमलमा बसेर आफूलाई तथा आफ्नै शरीरमा रहेको महान शत्रु कामदेवलाई निन्दा गर्न थाले। जुन कामले मुन्ट्याइँदा ठुला जन पनि कोमलमा निन्दित भएर आखिरमा नरकमा जागिन्छन्। काम चेष्टाले उत्पन्न भएको त्यो पाप वासना जो छ त्यो आयु कीर्ति यश धर्म तथा धैर्यलाई सत्यानाश पारिदिन्छ। अनेक आपत्तिहरूको निश्चित स्थान भएको हुनाले त्यो दुराचारी कामदेवलाई धिक्कार छ। आफ्नै देहमा रहेको कहिल्यै बसमा नरहने, कहिल्यै सन्तुष्ट नहुने, कहिल्यै नअगाउने अति असन्तोषी प्राणी मात्रको विकट शत्रु कामदेवलाई धिक्कार छ। हे सुन्दरी, यस्ता प्रकारले कमल रूपी सदन यानि घरमा लुकेर बसेका इन्द्रले सोचिरहेको बेलामा उता स्वर्गमा इन्द्र नभए स्वर्गको शोभा नै रहेन। त्यसपछि गन्धर्वसहित लोकपालसहित किन्नरहरूसित देवताहरू सची इन्द्राणीका साथमा आएर सबैले देवगुरु बृहस्पतिलाई सोधे, हे भगवान, हामीहरू देवताका राजा इन्द्रका बारेमा पटक्कै केही जान्दैनौँ। कहाँ उहाँ रहनुभएको छ, कहाँ जानुभयो? अब हामीहरू आफ्ना राजालाई कहाँ खोजौँ? जसरी घरमा सुपुत्र नभए धनधान्य र गुणै गुणले भरिएको पनि कुलको शोभा हुँदैन, त्यसै गरी देवगणको साथमा इन्द्र नभइकन स्वर्ग शोभिएको छैन। हे गुरु, जे गर्दा स्वर्गलोकको शोभा बढ्दछ चाँडै नै त्यस्तो उपाय गरी बक्सियोस्। हे गुरु, स्वर्गलाई शोभाले युक्त स्वामी भएको पारी बक्सियोस्। यस काममा ढिलो गर्नु योग्य छैन भन्ने तिनीहरूको कुरो सुनेर गुरु बृहस्पतिले उनीहरूलाई भन्नुभयो, आफूले गरेको अपराधको लाजले लज्जित भएर इन्द्र जहाँ बसेका छन् त्यो कुरो म जान्दछु। बेविचारले सहसा गरेका कामको फल अहिले इन्द्र भोगिरहेका छन्। जो जनले नीतिको त्याग गर्दछन् ती जनले बडे बडे दुःखको भोग भोग्नु पर्दछ। आश्चर्य छ कि राज्यको मदले उन्मत्त भएका पुरुष गर्ने नगर्ने कामको विचार गर्दैनन्। आफूलाई नै नाश गर्नेवाला अनेक प्रत्यक्ष वा अप्रत्यक्ष निन्दित काम गर्दछन्। दुर्भाग्यले बुद्धि मासिएका मूर्खहरू मात्र यस्तो निन्दित काम गर्दछन्। जुन अपराध गर्नाले यहाँ पनि उहाँ पनि निष्फल हुँदछ। हे सुरगणो, अब हामी त्यहाँ जाउँ।
जहाँ ती इन्द्र लुकेर बसेका छन्। गुरु बृहस्पतिले यस्तो भनेपछि बृहस्पतिलाई नै अघि लाएर गएका सबै देवताहरू त्यस आश्रमबाट निक्लेर उता तलाउमा पुगेपछि त्यो फराक सरोवरमा सुन जस्ता सुन्दर कमलको वचन देखे अनि दिलमा उभिएर जस्तो प्रार्थना गर्दा इन्द्रलाई विश्वास पर्छ त्यस्तै स्तुति गरे। तब गुरुको बुझाइले इन्द्र कमल कोषबाट बाहिर निक्ले। त्यतिखेर उनको मुख निन्याउरो मलिन थियो, शरीर विरूप थियो, लाजका मारे उनका आँखा निहुरेका थिए। अनि इन्द्रले ती आफूभन्दा जेठा गुरुको दुवै पाउ पक्रेर, हे गुरु, मलाई रक्षा गर्नुहोस्, यस पापको नाश हुने अर्थात् यस पापबाट पार पाउने उपाय बताइबक्सियोस् बिन्ती गरे। तब देवराज इन्द्रको यस्तो विनम्र वचन सुनि गुरु ब्राह्मण बृहस्पतिले भन्नुभयो, हे देवेन्द्र, यस पापको नाश हुने उपाय म बताउँछु सुन। यदि प्रयागमा गएर गङ्गा यमुना सरस्वतीको सङ्गम स्थलमा त्रिवेणीमा झमझम 108 पटक डुबुल्की मारे गरेर माघे औँसीका दिन नुहायौ भने मात्र त्यसै क्षणबाट तुरुन्तै यस पापबाट तिमी छुट्दछौ। हे देवराज, हिज तिम्रा साथमा सबै जाउँ भन्ने आफ्ना गुरुको आज्ञा सुनेपछि आफ्ना गुरु र आएका देवगणा साथै इन्द्र आकाश मार्गले माघे औँसीका दिन प्रयागमा पुगे अनि गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीमा 108 डुबुल्की लाएर नुहाए। तब तुरुन्तै उनी आफ्ना पापहरूबाट मुक्त भए, छुटे अनि अत्यन्त प्रसन्न भएका देवगुरुले उनलाई वर दिनुभयो, हे निष्पाप इन्द्र, प्रयागमा कुम्भ स्नान मात्र गर्नाले तिम्रो पाप नाश भयो। हे इन्द्र, अब सब पाप नासिएका तिम्रा यी 1000 योनिको बदला मेरो कृपाले अहिले तिम्रा 1000 दिव्य दृष्टि हुन् भनेर वर दिनुभयो। त त्यतिखेर नै ब्राह्मणका वरले सचिपति इन्द्र पनि जसरी मानव सरोवर 1000 कमलले शोभिएको छ त्यसै गरी अरूले नदेखिने दिव्य 1000 आँखाले शोभिए। त्यसपछि सबै देवताहरूले, ऋषिहरूले पुजिएका तथा गन्धर्वहरूले स्तुतिगान गरिएको छँदा ती इन्द्र आफ्नो अमरावती नगरीमा गए। हे सुन्दरी, त्यस्ता प्रकारले प्रयागको त्रिवेणीमा माघे औँसीमा नुहाउनाले त्यस्तो पापी इन्द्र तुरुन्तै पाप सखाप भएका भए। त्यसकारण हे कल्याणी, आफ्नो उग्र पाप नाश गर्न चाहने हे सुन्दरी, अब तिमी तुरुन्तै आफ्नो समस्त पापको विनाश गर्नका लागि तथा अचल स्वर्ग वा कैलाशवास प्राप्तिका लागि ती देवताहरूले पनि सेवा गरिएका प्रयागको त्रिवेणीको सङ्गममा जाऊ र आज पौष शुक्ल एकादशी हो। आजको 5 दिनमा पौष शुक्ल पूर्णिमा आउँदछ। त्यस दिनदेखि प्रातः क्रियासकि हात गोडाका नङ काटी त्रिवेणीमा नुहाई धुवाई शुद्ध पवित्र भई अभिष्य वस्तु मात्र दिनहुँ एक छाक खाई त्यहाँका तीर्थ पुरोहितलाई सोधी उनले भने वा अराए बमोजिम गरी नियमपूर्वक त्रिवेणीमा त्रिकाल स्नान गरी सौभाग्य दिने, सौभाग्य बढाउने, पाप सखाप गराउने, स्वर्गवास दिलाउने स्वस्थानी देवीको व्रत बसी माघ शुक्ल पूर्णिमाका दिन देवीको उद्यापन पूजा सक्ने गरी यसै बीचमा नै मकर राशिमा सूर्य सरेको दिन परे माघे सङ्क्रान्तिदेखि फागुन सङ्क्रान्ति नलागेसम्मका दिनहरूमा त्रिवेणीमा माघ स्नान, मकर स्नान श्रद्धा भक्तिपूर्वक ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै गर्ने गर। स्वस्थानी देवीको कृपाले प्रयागको त्रिवेणीमा माघभरि मकर स्नान गरेको पुण्यले तिम्रो सारा पाप नाश हुनेछ। निष्पाप भएकी तिमीले अन्तमा सदाका लागि कैलाशवासमा स्वर्गवास पाउनेछौ भन्ने यस्तो त्यो इन्द्रको वृत्तान्त सहितको मङ्गलकारी वचन ती ब्राह्मणको मुखबाट सुनेर मैले उत्ति नै खेरि हतारिँदै उनको गोडामा ढोगेर आफ्ना सबै बन्धुजनलाई, दास दासीलाई अनि ऐश्वर्यशाली आफ्नो घरलाई त्यति मात्रै होइन, हे राक्षस, सकल भौतिक भोगको विषयलाई प्रत्यक्ष विषयको गाँस जस्तै ठानी चटक्क त्यागेर अनि आफ्नो शरीरलाई पनि झडभङ्गुर अर्थात् केही दिनपछि नै अवश्य नाश हुने ठान्दै छँदै म ती ब्राह्मणको घरबाट फुत्त निस्किएर नरक रूपी समुद्रमा जाकिने भयङ्कर अन्तस्करणको आगाले हृदयमा भदभती पोलिए कि मैले, हे राक्षस, तब त्यहीँबाट सरासर प्रयागमा गएर ब्राह्मणले बताए जस्तै गरी स्वस्थानी देवीको व्रत पूजा र माघभरि नै त्रिकाल बिहान मध्याह्न साँझ नियमपूर्वक गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीको जलमा श्रद्धासाथ पटकै पिच्छे ओम नमो भगवते वासुदेवाय जप्दै 108 डुबुल्की मारेर मकर स्नान गर्ने गरे। अब हे बुढा राक्षस, त्यस त्रिवेणीमा गरेको मकर स्नानको महिमा सुन। 3 दिन म त्यहाँ लगालग मकर स्नान गरेपछि मेरो समस्त पाप नाश भयो। बाँकी 27 दिनको माघ स्नानले मलाई जो पुण्य फल प्राप्त भयो त्यस पुण्यले मलाई देवयोनिमा जन्मायो। त्यतिखेर म देवी पार्वतीकी अति प्यारी सङ्गिनी भएर कैलाशमा रमाउँदै बसेकी छु। त्यसै प्रयागको मकर स्नानको प्रभावले नै मलाई यस्तो यो पूर्वजन्मको जाति स्मरण ज्ञान इच्छा अनुसारको रूप बदल्न सक्ने शक्ति, यो खेचरी यानि आकाशमा उड्ने गरी राजगुरुमा भएको विविध विद्याको ज्ञान र यो कैलाशको वास प्राप्त भएको हो। त्यसैले प्रयागको मकर स्नान महिमा सम्झेर प्रत्येक माघमा प्रयागमा मकर स्नान गर्न म प्रयाग जाने गरेकी छु। अब कैलाश पुगेर पार्वतीका साथै स्वस्थानी देवीको पूजा गर्छु। हे राक्षस, मैले मात्रै होइन, जसले पनि मैले जस्तै गरी त्रिवेणीकै तटमा बसेर स्वस्थानी
देवीको व्रत पूजा मकर स्नान गर्दछ ती सबैले पनि स्वर्गलोक वा कैलाश लोकको बास पाउँदछन्। यति आफ्नो पूर्व चरित्रको वृत्तान्त बखानेर फेरि काञ्चनमारीले हे राक्षस, आश्चर्यचकित भएका तिमीले मलाई जो सोध्यौ त्यो मैले तिम्रो प्रसन्नताका लागि आफ्नै घटेका सबै घटना सुनाएँ। अब तिमी पनि मेरो प्रसन्नताका लागि आफ्नो पूर्व चरित्र बताऊ। कुन कर्मले तिमी विरुद्ध अत्यन्त डरलाग्दा भएर जन्मिएका छौ? धारी जुङ्गा बढाएर बडा बडा धारा भएका मान्छेको मासु खाने भएर किन यो पहाडको गुफामा रहन्छौ? सोधिन्। तब त्यो राक्षसले भन्न थाल्यो, सज्जन जनप्रिय वस्तु दिन्छन्, गुह्य कुरो लिन्छन्, प्रेमपूर्वक बोल्छन्, सोध्छन्। हे भद्रे, पराईको कल्याण गर्नेवाली ती सबै कुरा तिमीमा रहेका छन्। हे वामलोचने सुन्दरी, तिमीले मलाई निश्चय नै कृपा गर्यौ, यो कुरो म भन्दछु। हे भद्रे कल्याणकारिणी, मेरो यो कुक्रमको निवारण तिमीबाट नै चाँडै हुन्छ। यसकारण मैले जो स्वयं पाप गरेको छु अब त्यो सब तिमीलाई म सुनाउँछु। सज्जनलाई दुःख निवेदन गरेपछि तब मैले सबै सुखी हुन्छन्। पातलो कम्मरवाली सुन्दरी, अब मेरो वृत्तान्त सुन। पहिलेको जन्ममा म काशीमा वेदका धेरै ऋचाहरू जान्ने वेद विद्यामा पारङ्गत श्रेष्ठ ब्राह्मण थिएँ। ठुलो निर्मल कुलमा मेरो जन्म भएको थियो। हे सुन्दरी, त्यतिखेर मैले दुराचारी राजाहरूले, शूद्रहरूले अनि वैश्यहरूले गरेका डरलाग्दा निन्दित दानका वस्तुहरू पनि काशीमा बसेर दान लिएँ। प्राय गरेर धेरै नै निषेध गरिएका घृणित दान पनि लिएँ अनि चाण्डालहरूले गरेको कुत्सित दान पनि मैले लिन पनि पछि सरिनँ। यहाँसम्म कि किसानहरूले बजारमा किन्नै पर्ने तर पसलेले 100 मा किनेको वस्तुलाई करको भारी बोकाएर 300 मा किसानलाई बेच्ने, अनि किसानले उब्जाएको खाद्यान्न वा खाद्य वस्तु किन्दा चाहिँ सुक्ती घरती ढुलाइ कोठी कुसित नगर, प्रवेश कर कटाई 100 को उसको माललाई 60 मा किनिली समस्त किसानलाई किङ्गिङ्राई। उत्तम खेती मध्यम व्यापार उद्धम चाकरी भन्ने बृहस्पतिको नीतिलाई पर्लक्क उल्टाई उत्तम चाकरी मध्यम व्यापार अदम खेती बनाउने शुक्राचार्यको नीतिलाई अँगालेर किसानहरूलाई हल्लनटट्टु बनाउने अनि साधुहरूलाई एकदम दुःख दिने, सताउने र यस्तो प्रकारको क्रियाकलापहरू गरिसकेपछि पार्टीवादी सरकारको पार्टी शासकले धाक देखाउन गरिएको त्यो किसान शोषिएको पापै पापले मुछिएको द्रव्यदान लिनु पनि पछि परिन। दान लिएर पनि फुर्किन छोडिन तथा अरू पनि म लोभिन। त्यहाँ कति अनेक पाप गरेँ जहाँ मैले जो नगरेको पाप कर्म छ त्यो छैन होला। हे सुन्दरी, मैले त्यस पुण्य क्षेत्रमा गरेका अरू पाप कर्म पनि सुन। त्यस अभिमुक्त वाराणसी अर्थात् बरुडा र 80 नदीको बिचैमा क्षेत्रमा गरिएको एक रत्ती पनि जो पाप छ त्यो पाप त मेरु पर्वत समान ठुलो हुन्छ। मैले उस जन्ममा कति पनि धर्मको सञ्चय गरिन। हे सुन्दरी, तब त्यसरी त्यहाँ धेरै समय बितेपछि म त्यहीँ मरे। अभिमुक्त वाराणसीको प्रभावले म नरकमा गइन। अभिमुक्त क्षेत्रमा मरेको कोही पनि पापी नरकमा जाँदैन, किन्तु अभिमुक्त क्षेत्रमा गरिएको कुनै पनि पाप वज्र समान दृढै ननासिने हुन्छ। त्यसै वज्रले पापको प्रभावले हिमालय पर्वतमा भयानक अतिशय दुष्ट पापी राक्षस भएर मेरो जन्म भएको हो। योभन्दा पहिले 2 पल्ट गिद्ध, 3 पल्ट बाघ, 2 पल्ट सर्प, 1 पल्ट लाटो कोसेरो भएर जन्मिएको थिएँ। त्यसरी 9औं पल्ट सुँगुर पनि भएँ। हे भामिन, हे सुन्दरी, मेरो यो राक्षसको जन्म 10वां जन्म हो। नाना प्रकारका योनिमा जन्मदै मेरा हजारौं वर्ष बितिसके। हे भद्रे, हे कल्याणकारिणी, यो दुःख समुद्रबाट मेरो उद्धार हुने उपाय छैन। हे शुभ्र सुन्दर आँखी भुइँवाली, यहाँ वरिपरि 3 योजन अर्थात् 12 कोससम्मको भूमि मैले जन्तुहीन गराइसकेको छु। मैले धेरै नै निरपराधी जीवहरूको पनि नाश गरेको छु। त्यस दुष्कर्मले मेरो मन निरन्तर जलिरहन्छ। तिम्रो यो दर्शन रूपी अमृतले सोचे कि मेरो मन अहिले एकदम शीतल भएको छ। तीर्थहरूको शुभ फलता कुनै समयमा गएर फल्छ, तर सज्जनको समार्गमा अर्थात् भेट वा तुरुन्तै फल्छ। हे शुभ्रु, यसै उसले बुद्धिमानहरू सत्सङ्ग तिनको प्रशंसा गर्दछन्। मेरो मनमा भएको यो सबै आफ्नो दुःख मैले तिमीलाई बताएँ। यस्तो कोही बिरला कोटी नै सज्जन होला जसलाई अरूको दुःख सुनेर आफ्नो अन्तरात्मा खिन्न नहोस्। यस बारेमा उचित कुरो तिमी स्वयं जान्दछौ। यसै कारण अब यसभन्दा परतिर म केही भन्दिनँ। म हर हमेसा यस दुःख सागरबाट कसरी पार पाउँछु भन्ने कुरो सोचिरहन्छु। सज्जनहरूको समागम सबैको उपकार गर्ने हुन्छ। के क्षीर समुद्र केवल हाँसलाई मात्र दुध दिन्छ र के बगुल्लालाई दिँदैन? तब कुमारजी भन्नुभयो, हे अगस्त्य मुनि, त्यस राक्षसको त्यस्तो वचन सुनेर दयाले हृदय पग्लिएकी काञ्चना मालिनी धर्मदानमा मती गरेर धर्म दिने विचारले भनी, हे राक्षस, तिमीलाई म अवश्य उद्धार गर्नेछु। अहिले तिमी सोच नगर, तिम्रो राक्षस तत्त्वबाट छुटकाराका लागि म प्रयत्न गर्नेछु।
यस्तो दृढ प्रतिज्ञा गरेर भन्न थाले, मैले वर्षेनी विधिपूर्वक धेरै माघ स्नान र स्वस्थानी व्रत पूजा गर्ने गरेकी छु। हे भद्र राक्षसी, यो सब मैले गङ्गा यमुना सरस्वतीको सङ्गम ब्रह्म क्षेत्रमा मकर स्नान र कैलाशमै श्रद्धापूर्वक स्वस्थानीको पूजा जो गर्ने गरेकी छु, त्यसको त्यो पुण्य सङ्ख्या वा ती दुवै सत्कर्मका धर्मको म वर्णन गर्दछु। त्यस्तै जस्तै विद्वान जनहरूको धर्मको आचरण गुप्त राख्नु भनेका छन्। वेद जान्ने मुनिहरू दुखीलाई दान दिने कामको प्रशंसा गर्दछन्। हे भद्र भलादमी, समुद्रमा वर्षने मेघको के फल हुन्छ र? हे राक्षस, मैले स्वयं त्यस पुण्यको फल अनुभव गरिसकेको छु। हे मित्र, तुरुन्तै तिम्रो पाप विनाश गर्नका लागि मेरो त्यो पुण्यबाट केही पुण्य तिमीलाई दिन्छु भनेर अनि आफ्नो चिसो लुगा निचोरेर तब त्यो जल आफ्नो परसरमा लिएर त्यो बुढो राक्षसलाई आफूले गरेका 3वटा माघ महिनाको पुण्य भइन्। हे अगस्त्य मुनि, स्वस्थानीको पुण्य मिसिएको त्यसको त्यो माघ स्नानको धर्मबाट पैदा भएको त्यस पुण्यको प्रभाव सुन। त्यो पुण्य पाएर उसै बेला उसको राक्षसीको शरीर त्याग्यो र सूर्य जस्तो तेजिलो देवताको आकारको भयो र हर्षले उसका आँखा किले देवताहरूले ल्याएको विमानमा चढ्यो। त्यतिखेर आकाशमा स्थिति विमान उसको तेज चम्क्यो। तब आफ्नो प्रभावले 10 दिशालाई प्रकाशमान पार्दै दिव्य देह धारण गरेको त्यो राक्षसले मानव दोस्रो सूर्य समानको शोभा पायो। त्यसपछि उसले त्यो सज्जन काञ्चन मालिनीलाई प्रशंसा गर्दो भयो, भन्यो, हे भद्रे, हे कल्याणी, कर्मको फल दिनेवाला जो भगवान ईश्वर छ, यो सबै कुरो जान्दछ। जहाँ जुन पापले तेरो उद्धार हुने सक्दैन थियो, मेरो उद्धार हुन सक्दैन, सब पापबाट तिमीले मेरो विस्तार गरिदियौ। हे देवी, अब पनि कृपापूर्वक मेरा उप प्रसन्न हुनुहोस्, दया गर्नुहोस्। सारा नीति नै नीतिले भरिएकी कल्याणकारी शिक्षा मलाई दिनुहोस्। तिम्रो त्यो शिक्षा निश्चय नै धर्मको आचरण गराउनेवाला हुनुपर्दछ, र भनेर यसरी सुनाइसकेपछि जुन गर्नाले फेरि म पाप गर्ने पापी नहुँ त्यस्तो नीति सुनेपछि तिम्रो आज्ञा पाए पनि मात्र म सुरलोक जाँदछु। हे अगस्त्य मुनि, त्यो राक्षसले भनेको प्रिय धर्ममय यस्तो वचन सुनेर अत्यन्त प्रीतिपूर्वक त्यो काञ्चन मालिनी उसलाई धर्मनीति सुनाउन थालिन्। हे दिव्य देहमा परिवर्तन भएका राक्षस, अब तिमी हमेशा धर्मको सेवन गर, प्राणी हिंसा त्याग, महात्माहरूको सेवा गर, कामदेव रूप प्रबल शत्रुलाई जित, अर्काको दोष गुणको चर्चा पटक्कै गर्न छाडेर साँचो बोल्ने गर, हरिको या हरको हर दिन पूजा गर्ने गर। लौ, अब सरासर देवलोक जाग। पछि मर्त्यलोकमा जन्म लिएपछि हड्डी मासु रगत भरिएको त्यो शरीरमा हिरिक्क हुने आफ्नो बुद्धि तिमी त्याग। हमेसै स्वास्नी छोरीमाथिको हिरिक्क हुने माया ममतामा मात्रै नलागे रात दिन यस संसारलाई क्षणभङ्गुर ठान इच्छा शक्ति प्राप्त गराउन सक्ने योगमा श्रद्धा बढाए। त्यसै मात्र तन मन लगाएर वैराग्य निष्क्रिय भावमा रमाउने हो। मैले यो धर्मको मार्ग तिम्रो प्रीतिले भनेकी हुँ। सबै कुरो मनमा राख र शील स्वभावका हो। राक्षसी शरीरलाई त्यागेर देवताको रूप धारण गरी चम्किलो भई विमानमा बसेका तिमी अब झट्टै सुखपूर्वक सरासर स्वर्गमा जाऊ। यति धर्मनीति सुनिसकेर तब सन्तुष्ट देखिएको त्यो राक्षसले बोल्यो, नित्यै तिमी प्रसन्नतापूर्वक रहे, तिम्रो सधैँ कल्याण होस्। हे वरवर्णिनी सुन्दरी, चन्द्र सूर्य रहेसम्म तिमी कैलाशमा नै महादेव शिवजीका नजिक रमाइरहनु, अनि पार्वतीजीका साथ तिम्रो सदा अटुट प्रेम रहोस्। हे माता, तपाईँ सदा धर्ममा श्रद्धा वाली, तपस्यामा निष्ठा वाली हुनुहोस्। शरीरमा लोभ र ममत्व तिम्रो नहोस्। दुखीहरूको दुःखलाई सधैँ हेर्ने विचार्ने गरियोस्। यति भनेर ती सज्जन कञ्चन मालिनीलाई ढोगेर त्यतिखेर देवता जस्तो भएको त्यो राक्षस धेरै गन्धर्वहरूले स्तुति गरिँदै सरासर स्वर्ग जाँदो भयो। तब त्यतिखेर पूजा गर्न आएका देव कन्याहरूले त्यो तमासा देखेर हर्षले गदगद भएका छँदा त्यहाँ आएर त्यस काञ्चन मालिनीको शिरमा फुलको वृष्टि गराए। त्यसपछि उसलाई अँगालो हालेर ती कन्याहरूले तिमीले त्यस राक्षसलाई विचित्र तरिकाले पापबाट छुटायो भन्ने प्रिय वचन भन्दा भए। त्यस दुष्टका भयले कोही पनि यस जङ्गलमा पस्न सक्दैन थियो। अब हामी निर्भय भएर यस जङ्गलमा सुखपूर्वक डुलफिर गर्छौँ भन्दै ती देव कन्याहरू आफ्नो नित्य पूजा सिद्ध्याउन अक्षोदकतिर लागे। हे अगस्त्य मुनि, तिनीहरूको त्यस्तो कुरा सुनेर काञ्चन मालिनी अत्यन्त खुसी भई। तब त्यो सती काञ्चन मालिनी उसै दानले कृतार्थ हुँदी भए। स्वस्थानीको नित्य पूजा गर्नका लागि कैलाशतिर उड्दा हुँदै गन्धर्व कन्या त्यो श्रेष्ठ काञ्चन मालिनी परि त्यस राक्षसलाई त्यसको त्यो राक्षस योनिबाट छुटाएर तुरुन्तै आकाश मार्गले उडेर कैलाश जाँदा आफूले गरेको परोपकारले गर्दा अत्यन्त प्रसन्न भई जो मनुष्य त्यो गन्धर्व कन्या काञ्चन मालिनी र बुढो राक्षसले कहेको त्यो
श्रेष्ठ संवाद भक्तिपूर्वक सुन्दछ त्यो मनुष्य सधैँ कहिल्यै पनि अधर्म गर्नतिर मन दौडाउने, आफ्ना इन्द्रियहरूमा दुष्ट राक्षसहरूद्वारा बाधित अर्थात् पीडित हुँदैन, त्यसको बुद्धि सधैँ धर्ममा लागिरहन्छ। यसै उसले उसका परिवारलाई पनि प्रत्येक वर्ष स्वस्थानीको पूजा गर्न र त्रिवेणी मकर स्नान गर्न मन रमाइरहन्छ। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवाद स्वस्थानी परमेश्वरी व्रतकथायम काञ्चन मालिनी कैलाश समूह नाम 30औं अध्याय 30 अब यो कथा श्रवण गरिसकेपछि हातमा चन्दन अक्षता फुल लिएर यो मन्त्र पुष्पाञ्जली पढ्नुहोला। ओम उपनयतु मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पौत्रेण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसंग या कुन्दिन्दुतसारा हार धवला या सुप्रवस्थावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकरा प्रभृति वैर देवै सदा वन्दिता सामं पात सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत् त्यति भनेर आफ्नो मनोकामना सम्झेर पुस्तकमा चढाइदिनु होला। जय बलिए श्री स्वस्थानी माताको जय।